कुराकार कि म पनि 2025 सालमा भारान बहुद्देश्य पब्लिक हाई स्कुल एकै सालदेखि बहुद्देश्य भएको थियो, पहिले चाहिँ पब्लिक हाई स्कुल थियो, त्यहीँबाट अध्ययन गरेर एसएलसी पास गरेको र आज हिजो मलाई फोन गर्नुभयो हाम्रो सुरेश सरले 2025 सालमा चाहिँ एसएलसीमा फर्स्ट डिभिजन आएन रहेछ, सबभन्दा लद्दु ब्याच रहेछ भनेर हामीहरू सबैजना लद्दी लद्दु ब्याच हामीहरू रहेछौँ र उहाँले के भन्नु पऱ्यो, तपाईँको नाम चाहिँ छर्नु मरम रहेछ है, त्यो किताब मैले हेरेँ भनेर बिहान मलाई फोन गर्नुभयो त्यो। एनिवे सो यो 25 सालका जुन आज जुन हामीले आशा गरेका थियौँ यहाँ काठमाडौँमा मिनिमम पनि चाहिँ 40 चाहिँ होला, हामी 40 जति सहमति देखाएको थियो तर अहिले हामी चाहिँ यहाँ भेला त्यति भएनौँ। अब यसलाई दुःख भनौँ सुख भनौँ घटे भन होइन, अब आज जतिजना आउनुभयो उहाँलाई धन्यवाद दिन्छु। अब हाम्रो 3-4 जुन छ नि अब के गर्ने भन्ने बारेमा, एउटा त अब हाम्रो त्यहाँनिर हरिहर वर्माजीको हाफको चाहिँ एउटा भित्र छ अरे स्ट्याच्यु, मैले देखेको छुइनँ होइन, तर त्यहाँ छ भनेपछि अब हामीले पूर्ण कदको बाहिर 2025 सालको एसएलसी ब्याचले चाहिँ बनाएको भनेर राख्दा उचित हो कि होइन, यो बारेमा एक्चुली फ्लोरले मलाई हात उठाएर भनिदिनुहोस् है। र अर्को कुरा भने अब यसलाई गर्नलाई हामीले केही सहयोग गर्नुपर्ने हुन्छ। बुवा र छविलाल पोखरेलजीहरूलाई कलेज पनि चाहिन्छ है भनेर अहिले जुन कलेज छ त्यो त्यो जग्गा सायद कसको त्यो थाहा छैन है, त्यहाँ कलेज सुरु गर्नु हो है। महाप्रसाद रिजाल पहिलो चाहिँ महाप्रसाद रिजाल भनेपछि कसको थाहा छैन है, पहिलो फर्स्ट प्रिन्सिपल त्यतिखेर इन्डियाबाट पनि टिचरहरू आइसकेको थिएन, प्रोफेसरहरू चाहिँ एडभर्टाइज गरेको थियो के गरेको थियो आइसकेको थिएन, बुवाले पनि पढाउनु हो। महाप्रसाद रिजाल पनि अमेरिकाबाट फर्केर कि अमेरिकाबाट आइसक्नु भयो थाहा छैन मलाई याद भएन, भनेपछि त्यहाँ कलेज पनि सुरुवात गर्नमा ठुलै मतलब उहाँको छ र रिटायर लाइफ पनि उहाँले तपाईँको चाहिँ के अरे बिजापुर बोर्डिङ नेपालको पहिलो स्कुल हो जुन कि सियरमा त्यो कम्पनी एक्टबाट चाहिँ गरिरहेको छ, त्यसपछि कसैले पनि दिएको थिएन त्यो सुरुवात गर्नुभयो। अरू त्यो लास्ट मोमेन्ट हामी नै थियौँ त्यो कुन कुन स्कुलबाट चाहिँ त्यो एसएलसी दिनेहरूलाई के दुईवटा स्कुलमा चाहिँ विद्यार्थीहरूलाई सम्बोधन गरेर फर्किँदाखेरि त्यो दिन चाहिँ उहाँ बेलुका चाहिँ बिहान चाहिँ भोलिपल्ट बिहान बित्नुभयो एउटा प्राप्त चाहिँ त्यसरी चाहिँ सम्झिया चाहिँ मैले यसरी हो भनेपछि उहाँको शिक्षामा भन्दा पनि तपाईँहरूको माया धरानवासीहरूको माया अझै पनि छ भने आज म यति मलाई आई डोन्ट हेभ एनी वर्ड टु एक्सप्रेस हाउ टु एक्सप्रेस माई फिलिङ। अरूको विषयमा उहाँलाई भन्नुभयो उहाँको विषयमा धेरै बोल्न सक्छु, आफ्नै फेरि मतलब अलिक मलाई गाह्रो नै भइरहेछ भनेपछि यसरी जुन सम्मान गर्नुभयो त्यसलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सबै साथीभाइहरूलाई म चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा के छ भने जस्तो मैले भने नि लाइब्रेरी छ स्ट्याचु छ त्यसलाई फर्दर तपाईँहरूले के सल्लाह गर्नुहुन्छ मबाट हुने सहयोग है, म फिजिकली आफ्नो अलि चाहिँ मलाई गाह्रो छ त के न केही हामी पनि गरौँला है त्यो हिसाबमा। पुरानो घर चाहिँ धरान विजयपुर अहिले पनि अवस्थित छ त्यहाँ, तर अहिले म चाहिँ बुढा निकट नगरपालिकाको 10 वार्ड कपरमा बस्छु। अब विराटनगर धरानमा 25 एसएलसी दिएपछि आइए विराटनगर धरानकै महेन्द्र क्याम्पसमा पढियो, बिए चाहिँ र दुईवटा डिग्री चाहिँ विराटनगर क्याम्पसमा पढियो होइन, त्यस पछाडि म किर्तिपुर पनि पढेँ बिएड र बिरगन्जाउँले पढेँ होइन, अहिले चाहिँ म यहाँ छु, अहिले प्रोफेसर भइसकेँ र एक दुईवटा ब्याङ्कहरू हेर्छु अहिलेलाई है। अब अहिले धेरै कुरा बोल्नुभन्दा पनि मैले यति नै परिचय गरेँ, मैले खगेन्द्र सिग्देल सरलाई र मोहन दङ्गाल सरलाई फोन गरेको थिएँ, मोहनजी चाहिँ एकदम बिजी हुनुहुँदो रहेछ, इन्जिनियर भइसक्नुभयो, विदेशमा मात्रै एक पाइतला उहाँको रहेछ, खगेन्द्र सरले चाहिँ म आउन सकिनँ आज श्राद्ध पर्व भन्नुभयो,
अब यहाँ रमेशजी अमेरिका जानुभएको छ, रमेश चन्द्र पौडेल होइन लगायत धेरै साथीहरूलाई मैले पनि इन्डाइरेक्ट रूपमा कन्ट्याक्ट गरेका थिएँ। अब आज लोकराज पोखरेल मेरो आदरणीय दाई पनि आउनुभएको छैन, अब ममता एक वर्ष जेठो दाजुभाइ हो, र यस्तै गरेर धेरै साथीहरू भरतराज गौतमजी पनि आउनु भ्याउनु भएन, उहाँ पनि मसँग कृतिहरू पढ्दाखेरि सँगै एउटै रुम पार्टनर हो। त्यस्तै गरेर भरत आचार्यजीदेखि लिएर मैले महेश हुमागाई लगायत धेरै मान्छेलाई फोन गरेका थिएँ, कति बिरामी। अब आज एउटा सुखद समाचार चाहिँ के छ भने नेपालीको सरदर आयु भनेको 72 वर्ष हो, त्यही 72 वर्षभित्र हामी सबै घुम्दैछौँ। मेरो श्रीमतीले के भन्यो भने मेरो नातिहरू एकदम प्रिय, ऊ 6 महिना भयो नातिसँग छुटेको, है त हजुरको चाहिँ साथीहरूसँग भेट पनि म कोही चिन्दिनँ होइन, अब यादवहरूसँग दाइ मेरो हामी सँगै घुम्ने भयो भने उसलाई चिन्थेँ, एकजना यादव दाइले चिन्छु अरूलाई चिन्दिनँ, म त नाति ल्याए पनि लान्छु भने गइनु नि है, अनि म एक्लै यादवले भन्यो ल्याएको हुन्थ्यो नि त भने, अनि उसलाई त्यसको त अब रियालिटी फेरि फेस गरेको होइन, अब चिन्दिनँ म कोही पनि भन्नु भने, अनि अब म के भन्ने भयो भने अब हामी 25 सालको ब्याच छ है, साथी मात्रै होइन हामी एउटा परिवार भयो है भन्ने भन्यो भने उसलाई पनि गुड म्यासेज होला होइन, हामी एउटै फ्यामिली भयौँ आजदेखि होइन 25 साल चाहिँ अब किनभने यो अब 72 वर्ष 70 वर्ष गरे यो उमेरमा अब हामी चाहिँ एउटै परिवारको फिल गर्छौँ, 3-3 महिनामा हामी भेट्छौँ अब जानुपर्छ है भनेर भन्दा सायद ऊ पनि खुसी हुन्थेन होला है। हार्दिक नमस्कार, आधा मेरो परिचय त आइ नै सकिसक्यो होइन, अब आधामा भन्नुपर्दा मेरो नाम सुलोचना हो, अनि म मेरो कामको बारेमा भन्नुपर्दाखेरि म गृहिणी पनि हुँ र लेखक पनि हुँ, यति नै, म काठमाडौँमा जन्मे काठमाडौँमै बसिराखेका छौँ, लाजिमपाटमा छ अहिले, घुमन्ती जीवन पनि धेरै बितायौँ, अहिले स्थिर भएर मेरो डाक्टर साहबसँग यो बसिराखेका छौँ, त्यहाँ सबैजना मैले मेरो भन्न पाउँछु नि त, अलिक बढी अधिकार छ नि मसँग, अनि सबैलाई चाहिँ लाजिमपाटमा भएको बेलामा अब यो सुगन्ध क्षण त यसै पनि भइहाल्यो, रमाइलो यो भेट्न पाउँदाखेरि मैले पनि भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ, र अहिले सबैलाई शुभकामना र मौका मिल्यो भने मेरो हाम्रो घरमा स्वागत छ यहाँ। नमस्कार सबैलाई, म डक्टर अङ्कुर भूपेन्द्र कार्की, म भूपेन्द्र कार्कीको वाइफ, म मेडिकल डक्टर हो, गाइनेकोलोजिस्ट, अब अहिले चाहिँ म 3-4 महिना भयो यो बायोलेट्री नि रिप्लेसमेन्ट गरेको कारणले गर्दाखेरि चाहिँ रेस्टमै छु, अब 4 महिनापछि सायद म क्लिनिक जान्छु होला, अब हामी चाहिँ अहिले यो चन्द्रोलमा बस्छौँ, यहाँ सबैजना यो 25 साल एसएलसी भेला हुने भन्दाखेरि मेरो श्रीमानज्यू यति कि उहाँलाई कहिले फुर्सदै छैन मसँग बोल्ने पनि फुर्सद छैन, उहाँ यताबाट उताबाट यति एक्साइटेड है, अब मसँग पनि एक्साइटेड भएँ, जो कि म आज नि रिप्लेसमेन्ट गरेको 3 मन्थ्स भयो, तैपनि म आएँ कि किनभने म आइएम सो ह्याप्पी, यहाँ सबैलाई चिनापर्ची भयो, त्यसको लागि म धेरै आभारी छु, थ्याङ्क यू सो मच। मेरो नाम कुमार प्रसाद गोष्ठी, मेरो पहिलेको घर त धरान थियो, अहिले त म यहाँ सल्लाहगारी भक्तपुर कटुन्जेमा म बस्छु, म राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रिटायर भई बसेको छु अहिले, अब हाल त मेरो यति नै। तपाईँलाई मेरो नमस्कार, म यादव भाल खाती, म चाहिँ मेरो खास घर अहिले ब्रान्ड हो, ए अहिले विदेशतिरै ज्यादा बसेको छ है, त्यसले गर्दाखेरि म बिहे अब अहिले
बेलामा म छुट्टीको मनाउन यता आएको बेलामा यो कार्यक्रममा उपस्थित हुन पाएकोले म धेरै आफूलाई धेरै धन्य सम्झिन्छु। सबै साथीहरूलाई नमस्कार, सबै नमस्कार। सरोज दिदा, अहिले चाहिँ खुट्टा हल्लाएर घरैमा बस्छु, अनि कसो के खाइदिएको छ र भन्छु क्या। डाक्टरले यतिछिटो काम छोड्ने हो भनेर कसैले भन्यो भने मैले कसो के खाइदिएको छु र जिन्दगीभर घुँडा झसिराख्नुपर्ने भनेर भन्छु। आजको यो सुख क्षणमा सबैलाई शुभकामना। नेवारीसँग बिहा हुँदैन, नेवारी केटीसँग बिहा हुन्छ है। कङ्ग्रेस विचारधारा चाहिँ किन अङ्गालो भएको भनेर शोषित अलिक शोषित पिँढीलाई शोषण गर्नु भएन, अलिकति नेपालमा बढी शोषित पिँढी भए अलिक त्यो चाहिँ भनौँ न पञ्चायतले अलिक शोषण गरेको छ त्यसले गर्दा हो भनेपछि पञ्चायतकै प्रधान पञ्चको भान्जी रहेछ हेर्ने यहाँ अनि बस्यौँ बिहानै अनि कञ्चनपुरमा बाढी फुकाएर हिँड्यौँ। अहिले मेरो बसाइ चाहिँ मानिसहरूमा छ, एडमिसन साथीहरूले उपलब्ध गराइहाल्नुहुन्छ। अब उहाँलाई एउटा भन्ने मनको कुरा आयो क्या, नेवारी बिहा गर्ने सबै मन्त्री भए उहाँहरू घरमा आएछ। हजुर वर्गहरूलाई पनि मेरो धेरै धेरै नमस्कार। मेरो नाम श्याम सिग्रवाल। मेरो नाम दिपबहादुर कार्की हो, म पनि 25 सालको एसएलसी ब्याचकै हो। धरानमा वार्ड नम्बर 1 बस्छु, मेरो मूल घर र काठमाडौँमा पनि सादो बाटोमा घर छ र हाल चाहिँ अब रिटायर छु। सबैजनालाई मेरो तर्फबाट नमस्कार, म प्रताप प्रसाद श्रेष्ठको विशेष हुँ र आजको सबैजना धर्मवासीहरूलाई देखेर म एकदम खुसी छु र सबैलाई फेरि मेरो नमस्कार। मेरो नाम सुमित्रा श्रेष्ठ हो। मेरो नाम नरेश कुमार रङ्गुलो हो। नमस्कार, मेरो नाम सरिता कार्की हो। नानी श्रीमती उहाँहरू त खुसी रहेछ, उहाँहरू त खुसी हुनुहुन्छ होला साथीहरू। अलि बसोबास मेरो कोटेश्वर हो। म प्रकाश अग्रवाल, गाह्रो निवासी। म पनि 25 सालमा एसएलसीबाट स्कुलबाट निक्लेँ, 25 साल हो। धन्यवाद यहाँलाई। नमस्कार, मेरो नाम पुष्पा कार्की हो। म विशेष यादव कार्की, धेरैजनाहरू थाहै होला। नमस्कार, मेरो नाम प्रीतम प्रसाद श्रेष्ठ हो। मेरो यहाँ पनि बालुवा पनि घर छ, तर बस्नु प्रायः धरानै बस्छु म। नमस्कार, मेरो नाम माधव बस्नेत हो। म चाहिँ 25 सालको सी सेक्सन हो। मेरो म चाहिँ काठमाडौँमा कोटेश्वरमा बस्छु। धन्यवाद।